हेलो एन्ड वेलकम। यो भिडियोमा बिटकॉइन क्लाउड माइनिङबाट पेमेन्ट लिने तरिका देखाइँदैछ। यसबाट कसरी पेमेन्ट लिन सकिन्छ, यसबाट कसरी काम गर्न सकिन्छ, यसबाट करेन्सी कसरी माइन गर्न सकिन्छ भन्ने भिडियो मैले अलरेडी बनाइसकेको छु। त्यो भिडियोको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसबाट हेरेर यसको ट्युटोरियल हेर्न सक्नुहुन्छ। र यो आजको भिडियो भनेको चाहिँ बस यसबाट पेमेन्ट कसरी लिन सक्ने भन्ने बारेमा देखाएको छ। पछिल्लो भिडियोमा पेमेन्ट प्रुफ लिएको देखाउन सकिएको थिएन, थोरै केही गडबडी भएको थियो। तर यसपालि यो भिडियो त्यसकै कन्टिन्युएसन रहेको छ र यसमा त्यसबाट कसरी हामीले लिन सकिन्छ पेमेन्ट भन्ने विषयमा भिडियो बनेको छ। जस्तै यो पावर मेरो 14,272 भइसकेको छ अहिले। यो भिडियो बनाउँदा पछिल्लो भिडियोमा यति पावर थिएन। जस्तै कसरी गरिन्छ, यो पावर कसरी बढ्यो भन्ने सबै थोक मैले त्यसमा देखाइदिइसकेको छु। र आजको पेमेन्ट लिनको लागि हामीले माइन गरेको छौँ लाइट कोइन क्लाउड माइनिङ भइरहेको छ। यहाँ 0.04 लगभग 40 लाख लिथोस यहाँ माइन भइसकेको छ र यसको मिनिमम विथड्र गर्ने एमाउन्ट पनि पुगिसकेको छ। र यसलाई विथड्र गर्नको लागि प्लस साइनमा थिचेर विथड्र थिच्नु होला। यहाँ देख्न सकिन्छ 10 मिनटदेखि 6 घन्टासम्ममा हाम्रो वालेटमा आइसकेको हुन्छ। र यसमा विथड्र लिनको लागि तपाईँले इन्भेस्टमेन्ट गर्नु पर्दैन, कति पनि एमाउन्ट यसमा इन्भेस्टमेन्ट गर्नु पर्दैन। विदाउट इन्भेस्टमेन्टमा विथड्र हुन्छ। तर यसको एउटा मेन ब्याकड्र चाहिँ के रहेछ भन्दाखेरि यसमा फी धेरै लाग्छ। जस्तै यहाँदेखि देख्न सकिन्छ कति हो मिनिमम फी भनेर। जस्तै मेरो लास्ट भिडियोमा 33 लाख पुगिसकेको थियो, तर मेरो विथड्र भएन किनकि यसमा फी तिर्ने जति पैसा पुगेको थिएन। जस्तै 33 लाख हामीले यहाँनिर विथड्र लिनको लागि कमसेकम 40 लाख लाइट कोइन हुनुपर्छ, त्यति चाहिँ यसको हाम्रो फी काट्छ। र यो विथड्र गर्नको लागि कुन विथड्र गर्ने त्यसलाई यसरी चुज गर्नु होला। मैले लाइट कोइन गर्न खोज्दैछु र लाइट कोइन थिएँ। यहाँ हेर्नु होला, लाइट कोइनमा 40 लाख भएको छ मेरो टोटल ब्यालेन्स। तर विथड्र गरेर मेरो ब्यालेन्समा आउँदाखेरि 34 लाख मात्रै आउँछ। लगभग यसको 5 लाख चाहिँ यसले हाम्रो चार्ज काट्छ, 6 लाख यसले चार्ज काट्छ। र यो 33 भइसकेको छ। र यसमा वालेट नम्बर राख्नुपर्ने हुन्छ। यसमा वालेट नम्बर राख्नको लागि हामीले कोइनबेसबाट आफ्नो वालेट नम्बर चुज गर्न सक्छौँ। त्यसको लागि कोइनबेसमा गएर जुन वालेट हामीले चुज लिने हो त्यो वालेटमा गएर चुज गर्नुपर्छ। लाइट कोइन यो कोइनबेसको बारेमा पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, यसको बारेमा पनि हेर्न सक्नुहुनेछ। त्यसपछि क्युआर कोडमा गएर थिचेपछि कपी गर्ने। याद गर्नु, जहिले पनि लाइट कोइन वालेटको सबभन्दा सुरुमा एम भन्ने अल्फाबेट हुन्छ, एम भन्ने अल्फाबेट मात्रै युज गर्नु होला। यो भएको वालेट मात्रै युज गर्नु होला। यति भएपछि तपाईँले आफ्नो वालेट हालिसकेपछि यसमा विथड्र थिचेपछि सक्सेसफुल्ली एडेड टु द प्रोसेसिङ भइसक्यो। अब यो मेरो विथड्र प्रोसेसिङ सुरु भइसक्यो। र त्यसपछि फेरि यसरी पेज आफै रिफ्रेस हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ यसरी अपरेसन हिस्ट्रीमा आएर देखाएको छ एलटिसी स्ट्याटस अहिले मेरो गइसकेको छैन। जब यो मेरो पेमेन्ट आइसक्छ त्यस पछाडि यहाँनिर एउटा टिक लाग्छ र मलाई कोइनबेसबाट नि इमेल आउँछ। यसरी हामीले विथड्र लिन सक्छौँ यसमा। यो तरिका हो। जस्तै यहाँ हेर्नु होला 0.04081 यति विथड्र गरेको थिएँ। यसरी सबै विथड्र कहाँ विथड्र गरेको छ र विथड्र गर्दाखेरि आइपुग्ने एमाउन्ट यति, लाइट कोइनबाट यति आएको छ भनेर सबै थोक देखाइदिइरहेको छ। यसरी यसबाट काम गर्न सकिन्छ। तपाईँले आफ्नो रिफररहरूलाई पनि आफ्नो अरू साथीहरूलाई पनि यसको आफ्नो रिफर पठाउन सक्नुहुनेछ। यहाँबाट हेरेर आफ्नो पार्टनर लेखेको ठाउँमा यदि तपाईँको रिफर लिङ्कबाट कसैले जोइन गर्यो भने तपाईँले एक्स्ट्रा 50 GB पर सेकेन्ड पाउनुहुन्छ। र उहाँहरूले इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँको त्यहाँबाट पनि एक्स्ट्रा पाउन सक्नुहुन्छ। र यसको तरिका यो हो। अब यसको पेमेन्ट प्रुफहरू आएपछि हामीलाई यसमा मेल आउँछ र फेरि यहाँनिर हेर्नु होला एलटिसीको फेरि मेरो सबै घटिसकेको छ र फेरि सुरुबाट माइन हुँदैछ। अब यसमा तपाईँले अरू करेन्सी माइन गर्न चाहनुहुन्छ भने यसलाई स्टप गर्ने र त्यस पछाडि फेरि कुन कोइन तपाईँलाई चाहिन्छ त्यो कोइनमा गएर स्टार्ट गर्न सक्नुहुनेछ। जस्तै डोज कोइन गर्न भने यसरी डोज कोइनलाई स्टार्ट गर्दाखेरि हाम्रो डोज कोइनको माइनिङ स्टार्ट हुन्छ। र डोज कोइन र लाइट कोइन मध्ये कुनै एउटा गर्नु होला किनकि यो दुइटा एकदमै छिटो यसबाट माइन भइरहेको हुन्छ। र अहिलेलाई यो भिडियो स्टप गरौँ र पेमेन्ट आएपछि फेरि म यसलाई अर्कोमा देखाउने छु। र यसमा यसरी काम गर्न सकिन्छ। यो भिडियोलाई सेयर गर्नु होला, लाइक गर्नु होला अनि यस च्यानललाई सब्सक्राइब पनि गर्नु होला।